रेलिंग बिहीबारे निवासी गोपाल थापा अनि मिलन थापाको घर केही दिन अघि भीषण आगलागीमा परेर नष्ट भएका थिए भने आज उनीहरूलाई केही आर्थिक सहयोग पुर्याउने उद्देश्यले रेलिंग युनाइटेड एसोसिएसनको तर्फबाट तथा एसोसिएसन संरक्षक सतीश पोखरेलको बाहुलीबाट 50,000 रूपियाँ प्रदान गरिएको छ भने पीड़ित परिवारहरूको नयाँ घर निर्माणको निम्ति रेलिंग युनाइटेड एसोसिएसनले सहयोग पुर्याउने सतीश पोखरेलले पीड़ित परिवारलाई आश्वासन दिएका छन्। उनले सबै पार्टीहरू अनि संघ संस्थाहरूलाई पनि पीड़ित परिवारलाई सहयोग गरिदिने गुहार पनि गरेका छन्। आरयुए रेलिंग युनाइटेड एसोसिएसन का सदस्य द्वय श्री मिलन थापा एवं श्री गोपाल थापा को घर आगजनी भएको आगजनी को चपेट में पड़े कुरा त सबै अहिले संचार माध्यम द्वारा सबैलाई सर्वविदित भएको र यो चाहिँ हाम्रो आरयुए परिवार में पड़े कारणले गर्दा त्यो घटनाले हामी अत्यन्तै क्षुब्ध बन्यौं र विशेष गरेर हामी आरयुए को तर्फबाट विशेषकर आज यहाँ भेला भएर अस्तिकै दिन साँझमा हामीले हाम्रो कोर कमिटी को बैठक गरेर यस आगजनी को चपेटमा परेका हाम्रा सदस्यगणलाई कुन प्रकारले सहायता गर्नुपर्ने हो भन्ने हेतुले हामीले एउटा आकस्मिक सभा राख्यौं र सभामा हामीले उहाँहरूलाई आर्थिक सहयोग दिनुपर्छ भन्ने कुरामा हामीले एउटा घोषणा पत्र नै तयार गर्यौं र त्यो पारित गरे अनुसार उहाँहरूलाई हामी आर्थिक सहयोग दिन लागिरहेका छौं र विशेष आज यहाँ आरयुएका हाम्रा चिफ प्याट्रन अनि सभापति महोदय अनि सदस्य एवं समस्त कार्यकारिणीहरू हामी भेला भएका छौं र आजको यस दिनमा उहाँहरूलाई हामी केही आर्थिक सहयोग दिनको निम्ति हामी तत्पर बनेर यहाँ अग्रसर बनेर हामी यहाँ आएका छौँ र यस्तो भविष्यमा हाम्रो क्षेत्रमा हाम्रो भेकमा यस्तो नराम्रो दुर्घटना नहोस् भन्न चाहन्छौँ। तरै पनि अब दुर्घटना भनेर आएको हुँदैन, दुर्घटना अचानक घटना घट्ने एउटा घटना हो, त्यसले गर्दाखेरि हामीले अब घटित भइसकेपछि हाम्रो एउटा परिवार नै हामी मान्छौँ। हाम्रो आरयुएका उहाँ सक्रिय सदस्यद्वय मिलन थापा अनि हाम्रा गोपाल थापालाई हाम्रो आरयुएको तर्फबाट हामी केही आर्थिक सहयोग हामी दिनका लागि यहाँ हामी भेला भएका छौँ। म सतीश पोखरेल है, चिन्नुहुन्छ, म यहाँ अब विभिन्न सङ्घ संस्थाहरू जोडिएको मान्छे हो। रेलिङ युनाइटेड एसोसिएसनको तर्फबाट है म एउटा संरक्षकको नाताले विभिन्न सङ्घ संस्था समाज व्यक्तिहरू अनि विभिन्न राजनीतिक दलले मिलन थापा र गोपाल थापाको यो जुन आगजनीमा सम्पूर्ण स्वाहा भयो नष्ट भयो त्यसमा सहयोग गर्नुहुने सम्पूर्ण खुला हृदय लिएर आउनुभएको सम्पूर्ण राजनीतिक दल व्यक्ति सङ्घ संगठनलाई रेलिङ युनाइटेड एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँछु र अझै पनि अन्य सङ्घ संस्था राजनीतिक दलहरूबाट हामी रेलिङ युनाइटेड एसोसिएसनको तर्फबाट अझै पनि आशा र अपेक्षा राखेका छौँ र यो घर निर्माण गर्नुको निम्ति हामी पूर्ण रूपले रेलिङ युनाइटेड एसोसिएसनले फिजिकल्ली आएर काम सघाएर पनि यो घर अवश्य निर्माण हामी तपाईँहरूको सहयोगमा अवश्य निर्माण गरिदिएको हुन्छौँ भनेर तपाईँहरू मार्फत एउटा जानकारी पनि गराउँछु। रेलिङ युनाइटेड एसोसिएसन रेलिङका सक्रिय सदस्य द्वय मिलन थापा अनि गोपाल थापाको घर गत दिनाङ 6 तारिक जुन प्रकारले पूर्ण रूपमा क्षतिग्रस्त बन्यो है घर जलेर, त्यसको लागि रेलिङ युनाइटेड एसोसिएसन परिवार एकदमै मर्माहित छौँ र हाम्रो सदस्यको घरमा यस्तो विपत्ति आइलाग्दा हामीले के गर्नुपर्छ सङ्गठनले भन्ने उद्देश्य लिएर हामीले हाम्रा संरक्षक महोदय सतीश पोखरेलज्यू त्यसरी नै हाम्रा सङ्घका सभापति अनित सुब्बाज्यू साथै अन्य सम्पूर्ण सदस्यहरूको सल्लाह परामर्शमा हामीले जुन चाहिँ उहाँहरूलाई पनि के सहयोग गरौँ भनेर एउटा जमर्को गरेका छौँ र हाम्रो संस्था अथवा सङ्गठन अब गेम्सलाई मात्र नलिएर रेलिङ क्षेत्रमा यस्तो विभिन्न सामाजिक कार्यहरू पनि गर्नुपर्छ भन्ने उद्देश्य लिएर नै गठन भएको थियो र त्यसले गर्दा प्रथममा यहाँनिर आफ्नै सदस्यकै घरमा यस्तो सम्पूर्ण रूपमा क्षति भएको घटनामा हामी मर्मज्ञ बन्दै उहाँहरूलाई केही आर्थिक सहयोग गर्ने हामी जमर्को गरेका छौँ र
त्यसको लागि हामी उहाँप्रति अब उहाँहरूको जुन क्षति भयो त्यसको लागि हामी पूर्ण रूपमा हामी गर्न नसके तापनि उहाँको भरपाई गर्न नसके तापनि केही हदसम्म हामी सङ्गठनको पक्षबाट उहाँहरूलाई एउटा आर्थिक सहयोग गर्ने जमर्को गरेका छौँ र सङ्गठनको एउटा सल्लाह बमोजिम उहाँहरूलाई 50,000 रुपियाँ दुई परिवारलाई हामीले 25,000 गरेर दिने एउटा सोच बनाएका छौँ र यसले उहाँहरूको यत्रो ठुलो क्षति भएकोमा त्यत्रो ठुलो भरपाई त नहोला तर पनि हाम्रो सदस्यलाई परेको बेला हामीले यतिसम्म सहयोग गर्न पनि हामीले एउटा कर्तव्य ठानेका छौँ र उहाँहरूलाई हाम्रो भविष्यमा पनि सङ्गठनले उहाँहरूलाई यो घर पूर्ण रूपमा यहाँनिर उहाँको खडा नभइन्जेलसम्म हामी कुनै पनि सहयोग गर्न तयारी छौँ। रेलिङ युनाइटेड एसोसिएसन सधैँ सम्पूर्ण हाम्रो सदस्यहरू उहाँहरूसँग छौँ भन्ने हामी यहाँनिर वचनबद्धता दिन्छौँ र विशेष गरेर यो हामी उहाँहरूलाई बाढीहरू उहाँहरूलाई यहाँनिर हाम्रो सङ्गठनको पक्षबाट आज दुई परिवारलाई 25,000 गरेर यहाँनिर हामी यहाँनिर उहाँलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। गोपालजीलाई हाम्रो रेलिङ युनाइटेड एसोसिएसनका प्रमुख संरक्षक सतीश पोखरेलजीको भावनीबाट हामी यहाँनिर प्रदान गर्न लागेको छौँ। त्यसरी नै अर्को अति सक्रिय सदस्य मिलन थापाको पनि पूर्ण रूपमा यहाँनिर सहभागी भयो। उहाँलाई पनि 25,000 रुपियाँ नै उहाँलाई हामी सहयोग गर्न लागिरहेछ। यो रकम हाम्रा सङ्घका सभापति अनि सुभाष मौरीबाट प्रदान गरिदिने। म यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो परेको उयसमा मेरो अब रेलिङ युनाइटेड क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भनाइ के हो। अहिले हामीले दुई परिवारलाई सङ्घका संरक्षक अनि सभापतिद्वारा हामीले 25,000 हस्तान्तरण गरे बापत फेरि पनि अर्को एउटा सानो सूचना अथवा एउटा सबैलाई विदित नभएको हुनसक्छ। यस कारणले गर्दाखेरि यस आगलागीमा एकजना हाम्रा सङ्घकै मेम्बर श्री मिलन थापा चाहिँ उहाँको चाहिँ अलिकति आगोले जलेको छ। उहाँको हातमा खुट्टामा अनि अनुहारमा अलिकति लागेको छ, अलिकति भन्दा पनि धेरै नै लागेको छ र उहाँ त्यही 7 तारिकको साँझदेखि नै अस्पतालमा हुनुहुन्छ र अहिले पनि उहाँ अस्पतालमा हुनुहुन्छ र अझै सायद 10-15 दिन उहाँ अस्पतालमा हुनुपर्ने अवस्था भएकोले गर्दाखेरि उहाँमाथि पनि कसैले त्यहाँ माथि गएर भेट्न सक्नुहुनेछ। तपाईँहरूले मिलन थापालाई माथि सदर अस्पतालमा गएर र उहाँको स्वास्थ्यको बारेमा जानकारी लिइदिनु भयो भने हामी अनि सँगसँगै उहाँहरूको परिवार अनि उहाँ आफै पनि आभार उहाँहरू हुनेछन् भनिकन म जानकारी गराउँदछु।